नमस्कार, म अर्जुन प्रसाद रेग्मी, गोरखनाथ कल्याण केन्द्र नेपाल शाखाकार्यालय धादिङका अध्यक्ष। यो गोरखनाथ मन्दिर केआरी बन्यो किन बन्यो भन्ने चाहिँ सबैमा उफर्न सक्छ। पृथ्वीनारायण शाहलाई चाहिँ राज्य एकीकरण गर्ने बेलामा चाहिँ सद्गुरु गोरखनाथ बाबाले चाहिँ आशीर्वाद दिएर चाहिँ यो 22-24 राज्यलाई एकीकरण गर्नको लागि चाहिँ सफल बनाउन चाहिँ उहाँले आशीर्वाद बाबाले आशीर्वाद दिएपछि पृथ्वीनारायण शाहले एकीकरण गर्दै हिँड्ने क्रममा चाहिँ यो जीवनपुरको बाटो हुँदै कोटाकालिकामा चाहिँ शक्तिपीठ स्थापना गरिकन त्यही बाटो हुँदै काठमाडौँ गइकन चाहिँ हरेक ठाउँमा चाहिँ युद्ध लडेर जितेर आउनुभएको भन्ने किम्बन्दन्ती पनि छ। र यो यही ठाउँमा चाहिँ गोरखनाथ मन्दिर किन बनायो त भन्ने सवालमा चाहिँ यहाँ चाहिँ बाबा सद्गुरु गोरखनाथ बाबाको चाहिँ यस धरतीमा अवतरित हुँदाको अवस्थामा चाहिँ यहाँ पाउ बाबाको पाउ यहाँ छ, त्यही पाउलाई चाहिँ यहाँ भएपछि उहाँकै पाउलाई चाहिँ आधार मानेर यहाँ मन्दिर स्थापना गरेका छौँ। यो मन्दिर स्थापना गर्नुको उद्देश्य भनेको चाहिँ समाजमा यस धरतीमा हरेक मान्छेमा विकृति नआओस्, मान्छेले अधर्म नगरोस्, पाप नगरोस्, मान्छेमा सकारात्मक सोच आओस्, समाज परिवर्तनको निम्ति धर्म भनेको एउटा नियम कानुन जस्तै हो, यसलाई मानेर गरौँ भन्ने हिसाबले समाज परिवर्तनको निम्ति, राष्ट्र धर्म रक्षाको निम्ति, प्राणीजत कल्याणको निम्ति भनेर चाहिँ हामीले यस मन्दिर बनाएका हौँ। यस मन्दिरमा चाहिँ दर्शन गर्न आउने भक्तजन महानुभावहरूले चाहिँ राम्रो सकारात्मक सोच लिएरै जानुभएको छ। यहाँ आएको मान्छेलाई राम्रै प्रतिफल पनि प्राप्त भएको हामीले सबैबाट बुझेका छौँ। र पर्यटकहरू अब अहिले 2020 को लागि चाहिँ विदेशी पर्यटकहरूले पनि यहाँ आएर एकचोटि अवलोकन गरेर यो चाहिँ सायद नेपालमा छैन, यो पहिलो नै होला यो किसिमको मन्दिर, र यो यसरी बनाइएको चाहिँ सबै विधि विधान पुर्याएर बनाएको र यस्तो खालको मन्दिर सायद नेपालमा यो पालुङमा एउटा बनाएका छौँ र धादिङमा एउटा छ र अहिले हामीले सिन्धुपाल्चोकमा बनाइरहेका छौँ। र आउनुहोस् सबैले एकचोटि हेर्नुहोस् र के कस्तो छ, र हामीले यो मन्दिर कसरी चलाइरहेका छौँ, केसरी चलाइरहेको छौँ भन्दा पनि हामी सबै समाजमा भएका हामी आफ्नै दाजुभाइ छरछिमेकी साथीभाइ र सदस्य महानुभावहरूबाट नै हामी आजसम्म चाहिँ सहज रूपमा सहज तरिकाले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै र समाजमा सामाजिक कार्यलाई पनि अगाडि बढाउँदै चलिरहेका छौँ। र हामी यसै गरी अगाडि बढिरहन्छौँ, सबैको साथ सहयोग चाहिन्छ, सबैतिरबाट आउनुहोस्, दर्शन गर्नुहोस्, यहाँ चाहिँ फल प्राप्त गर्नुहोस् र सकारात्मक सोच लिएर गएर तपाईँहरूले पनि अरू कुनै जग्गा ठाउँमा अरू कुनै उसमा चाहिँ गएर यसै गरी चाहिँ धर्मको निम्ति र उसको निम्ति प्रचार प्रसार पनि हुन्छ र आफूलाई सकारात्मक सोच पनि आउनु भएको हुनाले यो सबैतिर गरौँ, आउनुहोस्, दर्शन गरौँ पनि भन्न चाहन्छु। अनि यो जुन गोरखनाथ मन्दिरमा चाहिँ कुन कुन समयमा कस्तो कस्तो मेलाहरू लाग्छ, विशेष गरेर साउनको सोमबार अत्यधिक भिड हुने चाहिँ र अहिले शिवरात्रि महाशिवरात्रिको अवसरमा कृष्ण अष्टमी विशेष गरी हाम्रो र नयाँ वर्ष हाम्रो गोरख सम्बत सुरु हुन्छ मङ्सिरमा, हरेक मङ्सिरमा उत्पत्तिको एकादशीको दिन त्यति बेला चाहिँ त्यहाँ अत्यधिक रूपमा चाहिँ दर्शकको चाहिँ भक्तजनहरूको चाहिँ अत्यधिक रूपमा चाहिँ आगमन र भिडभाड भए हुन्छ। अनि यो नेपालमा भए जति जुन देवी देवताहरू चाहिँ यस स्थानमा राखिएको छ भन्ने कुरा छ नि, यो सबै त नहोला, हामीले 43-44 चाहिँ मूर्ति चाहिँ हरेक उसमा चाहिँ नेपालमा चाहिँ राखेका छौँ, स्थापना गरिदिएका छौँ। किनभने छोटो समयमा समयको अनुकूलले मान्छेले टाढा दर्शन गर्न जान नसक्ने र जान चाहने इच्छा हुनेहरूलाई चाहिँ हरेक देवी देवताको चाहिँ सहज रूपले अथवा व्रत बसा होस् अथवा आफूले आराधना गर्दा होस् साँझ बिहान सहज तरिका होस् भन्ने हिसाबले हामीले नेपाल राज्यमा भएका सकेसम्म महत्त्वपूर्ण देवी देवताको मूर्तिहरू हामी यही स्थापना गरिरहेका छौँ। अनि यो जुन यो मन्दिर स्थापना गर्दाखेरि कसरी सुरु गर्नुभयो होइन, तपाईँहरूले चाहिँ यो मन्दिर निर्माण गर्ने सोच चाहिँ कसरी आयो? सोच हामीले यही भनी मैले भनिहालेँ, बाबा सद्गुरु गोरखनाथ बाबाको पाउ यहाँ भएको हामीले चाहिँ हामीलाई आवास भयो र हामीले गरेपछि अब यहाँ बनाउनु पर्छ भनेर, अब बनाउनु त बनाउने तर कसरी बनाउने भन्ने हामीले थिएन, र हामीले आफै यस सदस्यभित्रकै साथीहरूले चाहिँ केही रकम सङ्कलन गरेर अब जसरी नि बनाउने सानो भए नि बनाउने भनेर लागेको थियौँ। तर त पछि बनाउँदै जाँदाखेरि चाहिँ सम्पूर्ण साथीभाइ सबैजना छरछिमेक समाज सरकार नेपाल सरकार अथवा राजनीतिक दलहरूको साथीहरू सबैजनाको सहयोग चाहिँ अथाह सहयोगद्वारा चाहिँ हामी अहिले यो विशाल चाहिँ धाम बनाउन सफल भएको छौँ। र अन्त्यमा यहाँ आउनुपर्ने आउनै पर्ने कुरा चाहिँ यहाँ आउनै पर्ने कुरा भनेको चाहिँ अब सायद नेपालमा यो शिखर शैलीको यसरी यो तरिकाद्वारा चाहिँ यो विधि विधानद्वारा सायद पहिलो नै दोस्रो मैले भनिहालेँ, दुईवटा एउटा हामी सिन्धुलीमा बनाउँदैछौँ, पहिलो पालुङमा बनिसक्यो र यो धार्केको हो, यो यसरी बनाइएको अन्त काहीँ पनि छैन, यो पहिलो नै हो। यहाँ आएर हेर्नुहोस्, अवलोकन गर्नु र जान्न र बुझ्नको लागि पनि यहाँ आउन अत्यन्त जरुरी छ र यहाँ आएर सबै ऊर्जाहरूको चाहिँ
सकारात्मक सोच लिएर जान पनि फाइदाजनक हुन्छ। त्यसैले यहाँ एकपटक आउनै पर्ने ठाउँ नै हो यो। नमस्कार, म अर्जुन प्रसाद रेग्मी, गोरखनाथ कल्याण केन्द्र नेपाल शाखाकार्यालय धादिङको अध्यक्ष। यो गोरखनाथ मन्दिर तयारी बन्यो किन बन्यो भन्ने चाहिँ सबैमा उपर्न सक्छ। पृथ्वीनारायण शाहलाई चाहिँ राज्य एकीकरण गर्ने बेलामा चाहिँ सद्गुरु गोरखनाथ बाबाले चाहिँ आशीर्वाद दिएर चाहिँ यो 22-24 राज्यलाई एकीकरण गर्नको लागि चाहिँ सफल बनाउन चाहिँ उहाँले आशीर्वाद बाबाले आशीर्वाद दिएपछि पृथ्वीनारायण शाहले एकीकरण गर्दै हिँड्ने क्रममा चाहिँ यो जीवनपुरको बाटो हुँदै कोटाकालिकामा चाहिँ शक्तिपीठ स्थापना गरिकन त्यही बाटो हुँदै काठमाडौँ गइकन चाहिँ हरेक ठाउँमा चाहिँ युद्ध लडेर जितेर आउनुभएको निमन्त्रण दिप पनि छ। र यो यही ठाउँमा चाहिँ गोरखनाथ मन्दिर किन बनायो त भन्ने सवालमा चाहिँ यहाँ चाहिँ बाबा सद्गुरु गोरखनाथ बाबाको चाहिँ यस धरतीमा अवतरित हुँदाको अवस्थामा चाहिँ यहाँ पाउ बाबाको पाउ यहाँ छ। त्यही पाउलाई चाहिँ यहाँ भएपछि उहाँकै पाउलाई चाहिँ आदर मानेर यहाँ मन्दिर स्थापना गरेका छौँ। यो मन्दिर स्थापना गर्नुको उद्देश्य भनेको चाहिँ समाजमा यस धरतीमा हरेक मान्छेमा विकृति नआओस्, मान्छेले अधर्म नगरोस्, पाप नगरोस्, मान्छेमा सकारात्मक सोच आओस्, समाज परिवर्तनको निम्ति धर्म भनेको एउटा नियम कानुन जस्तै हो, यसलाई मानेर गरौँ भन्ने हिसाबले समाज परिवर्तनको निम्ति, राष्ट्र धर्म रक्षाको निम्ति, प्राणीजत कल्याणको निम्ति भनेर चाहिँ हामीले यस मन्दिर बनाएका हौँ। यस मन्दिरमा चाहिँ दर्शन गर्न आउने भक्तजन महानुभावहरूले चाहिँ राम्रो सकारात्मक सोच लिएरै जानुभएको छ। यहाँ आएको मान्छेलाई राम्रै प्रतिफल पनि प्राप्त भएको हामीले सबैबाट बुझेका छौँ। र पर्यटकहरू अब अहिले 2020 लागि चाहिँ विदेशी पर्यटकहरूले पनि यहाँ आएर एकचोटि अवलोकन गरेर यो चाहिँ सायद नेपालमा छैन, यो पहिलो नै होला यो किसिमको मन्दिर। र यो यसरी बनाइएको चाहिँ सबै विधि विधान पुर्याएर बनाएको र यस्तो खालको मन्दिर सायद नेपालमा यो पालुङमा एउटा बनाएका छौँ र धादिङमा एउटा छ र अहिले हामीले सिन्धुपाल्चोकमा बनाइरहेका छौँ। र आउनुहोस्, सबैले एकचोटि हेर्नुहोस् र के कस्तो छ र हामीले यो मन्दिर कसरी चलाइरहेका छौँ, केसरी चलाइरहेको छौँ भन्दा पनि हामी सबै समाजमा भएका हामी आफ्नै दाजुभाइ छिमेकी साथीभाइ र सदस्य महानुभावहरूबाट नै हामी आजसम्म चाहिँ सहज रूपमा सहज तरिकाले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै र समाजमा सामाजिक कार्यलाई पनि अगाडि बढाउँदै चलिरहेका छौँ र हामी यसै गरी अगाडि बढिरहन्छौँ। सबैको साथ सहयोग चाहिन्छ, सबैतिरबाट आउनुहोस्, दर्शन गर्नुहोस्, यहाँ चाहिँ फल प्राप्त गर्नुहोस् र सकारात्मक सोच लिएर गएर तपाईँहरूले पनि अरू कुनै जग्गा ठाउँमा अरू कुनै उसमा चाहिँ गएर यसै गरी चाहिँ धर्मको निम्ति र उसको निम्ति प्रचार प्रसार पनि हुन्छ र आफूलाई सकारात्मक सोच पनि आउनु भएको हुनाले यो सबैतिर गरौँ, आउनुहोस्, दर्शन गरौँ पनि भन्न चाहन्छु। अनि यो जुन गोरखनाथ मन्दिरमा चाहिँ कुन कुन समयमा कस्तो कस्तो मेलाहरू लाग्छ? विशेष गरेर साउनको सोमबार अत्यधिक भिड हुने चाहिँ र अहिले शिवरात्रि महाशिवरात्रिको अवसरमा कृष्ण अष्टमी विशेष गरी हाम्रो र नयाँ वर्ष हाम्रो गोरख सम्बत सुरु हुन्छ मङ्सिरमा, हरेक मङ्सिरमा उत्पत्तिको एकादशीको दिन त्यति बेला चाहिँ त्यहाँ अत्यधिक रूपमा चाहिँ दर्शकको चाहिँ भक्तजनहरूको चाहिँ अत्यधिक रूपमा चाहिँ आगमन र भिडभाड भए हुन्छ। अनि यो नेपालमा भए जति जुन देवी देवताहरू चाहिँ यस स्थानमा राखिएको छ भन्ने कुरा छ नि, यो सबै त नहोला, हामीले 43-44 चाहिँ मूर्ति चाहिँ हरेक उसमा चाहिँ वालमा चाहिँ राखेका छौँ, स्थापना गरिदिएका छौँ। किनभने छोटो समयमा समयको अनुकूलले मान्छेले टाढा दर्शन गर्न जान नसक्ने र जान चाहने इच्छा हुनेहरूलाई चाहिँ हरेक देवी देवताको चाहिँ सहज रूपले अथवा व्रत बस्दा होस् अथवा आफूले आराधना गर्दा होस् साँझ बिहान सहज तरिका होस् भन्ने हिसाबले हामीले नेपाल राज्यमा भएका सकेसम्म महत्त्वपूर्ण देवी देवताको मूर्तिहरू हामी यही स्थापना गरिरहेका छौँ। अनि यो जुन यो मन्दिर स्थापना गर्दाखेरि कसरी सुरु गर्नुभयो होइन, तपाईँहरूले चाहिँ यो मन्दिर निर्माण गर्ने सोच चाहिँ कसरी आयो? सोच हामीले यही भनी मैले भनिहालेँ, बाबा सद्गुरु गोरखनाथ बाबाको पाउ यहाँ भएको हामीले चाहिँ हामीलाई आवास भयो र हामीले गरेपछि अब यहाँ बनाउनु पर्छ भनेर, अब बनाउनु त बनाउने तर कसरी बनाउने भन्ने हामीले थिएन र हामीले आफै यस सदस्यभित्रकै साथीहरूले चाहिँ केही रकम सङ्कलन गरेर अब जसरी नि बनाउने सानो भए नि बनाउने भनेर लागेको थियौँ। तर त पछि बनाउँदै जाँदाखेरि चाहिँ सम्पूर्ण साथीभाइ सबैजना छरछिमेकी समाज सरकार नेपाल सरकार अथवा राजनीतिक दलहरूको साथीहरू सबैजनाको सहयोग चाहिँ अथाह सहयोगद्वारा चाहिँ हामी अहिले यो विशाल चाहिँ धाम बनाउन सफल भएको छ। र अन्त्यमा यहाँ आउनै पर्ने कुरा चाहिँ आउनै पर्ने कुरा भनेको चाहिँ अब सायद नेपालमा यो
शिखर शैली को इसी यो तरीका द्वारा चाहिए विधि विधान द्वारा सायद पैलो नई दोसों मैं भाई दुईटा एटा हम सिंधुली में बनाऊ पैलो पालुंग में बनी सको रो धार्के हो यो इसी बनाई को अंत कहीं छाइन ये पैलो नहीं हो यहाँ आर हेन अवलोकन कर जान रुझ्न को यहाँ आना अत्यंत जरूरी है यहाँ आर सब ऊर्जा को सकारात्मक सोच लिएर जान पनि फाइदाजनक हुन्छ त्यसैले यहाँ एकपटक आउनै पर्ने ठाउँ नै हो यो।